राजनीति एकदम उजागर गरेको छ फिल्मले राम्रो छ देशको लागि चाहिने अफिसर हो कि जस्तो लागेछ मुभी एकदम राम्रो छ पृथक छ जुन एउटा चाहिँ नि मधेसको र जुन अहिले यहाँ हाम्रो जुन झगडा भएकोलाई चाहिँ यसले मिलाउने प्रयास गरेको छ र चाहिँ नि चलचित्रद्वारा चाहिँ नि सन्देश दिन खोजेको छ नेताहरू मधेसका नेताहरू कति गलत गरिरहेछ भन्ने प्रश्न चाहिँ यो चलचित्र मार्फत सन्देश दिनु खोजेको छ होइन त्यो एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै लिएको कसैको व्यक्ति अथवा उसको चरित्रमा लिएको होइन जुन किसिमको घटनाहरू घटिरहेछ त्यो विशेष गरेर हामीलाई भन्दा पनि सञ्चारकर्मी साथीहरूलाई थाहा छ कि कस्तो किसिमको घटनाहरू देशमा घटिरहेको छ त्यही घटनाहरूलाई यथार्थ चित्रणको रूपमा प्रस्तुत मात्रै गर्न खोजिएको छ त्यति अरू केही पनि होइन केही त छ नि त्यो त हामी मैले भन्दा तपाईँहरूले भन्ने अझ कुरा हो किनभने सञ्चारकर्मीलाई अझ बढी थाहा छ यो कुरामा होइन साँच्चै भन्नुपर्दा देशमा अहिले देशको जुन परिस्थिति सिर्जना भएको छ त्यसमा सबभन्दा बढी म सम्पूर्ण त भन्दैन सबभन्दा बढी दोषी त राजनीतिज्ञ नै हो नि त्यही देखाउन खोजिएको अब छोडेर गएको पार्टीले कारवाही गर्दा त्यसको कुनै औचित्य रहँदैन होइन त्यो म व्यक्ति भन्दा पनि राजनीतिक रूपमा देशको राजनीति कता गइरहेको छ र देशको राजनीतिको जुन अन्यल स्थिति छ त्यो कोबाट भइरहेको छ भन्ने कथालाई देखाउन खोजिएको छ मलाई लाग्छ यथार्थ त्यही नै हो म आफैले आफै पनि राजनीतिमा भए तापनि साँच्चै भन्नुपर्दा देशमा सबभन्दा बेसी बढी दोषी भनेको राजनीतिज्ञ नै हो त्यसमा कुनै दुई मत छैन जस्तो लाग्छ होइन त्यो कस्तो भने एउटा यो त फिल्मी लिबर्टी होइन एउटा चलचित्र हो त्यसरी हत्या गर्नुपर्छ भन्ने होइन भन्न खोजेको के हो भने तिनीहरूलाई चाहिँ त्यो सिनारीबाट हटाउनुपर्छ मात्रै भन्न खोजिएको त्यो त एउटा के भने फिल्मी लिबर्टी हो फिल्मी लिबर्टी गर्दा अलिकति मनोरञ्जनलाई पनि समावेश गर्नुपर्ने हाम्रो बाध्यता छ यो कुनै डकु ड्रामा होइन यो फिल्म हो चलचित्र हो त्यसकारण त्यस्तो किसिमको देखाइएको हो त्यो गर्नुपर्छ भन्ने हामीले सन्देश दिन खोजेको चाहिँ होइन हेर्नुपर्छ किनभने तराईमा अथवा मधेसमा मतलब राजनीति गर्ने नेताहरू सबै खराब छ भनेको छैनौँ नि त राम्रा नेताहरूलाई हत्या गरिएका छन् राम्रा नेताहरूलाई पाखा लगाइएका छन् राम्रा पनि त नेता छन् भन्ने पनि देखाउन खोजिएको छ त्यही कारण लिने कसरी भन्ने हो सकारात्मक नकारात्मक दुइटै कुरा हामीले देखाएका छौँ नकारात्मक कुरालाई भन्दा सकारात्मक कुरालाई लिनुपर्छ भन्ने हाम्रो धारणा हो त्यही धारणा अनुरूप हामीले चाहिँ चलचित्रमा देखाउन खोजेका छौँ कुनै पनि ठाउँमा प्रशासनको बढी हात हुन्छ होइन त्यो त तपाईँ हामीले सबैले बुझेकै कुरा हो कुनै पनि ठाउँमा अलिकति अन्य अत्याचार भयो अथवा कुनै किसिमका घटनाहरू भयो भने प्रत्यक्ष चाहिँ सम्पर्क हुने भनेको पुलिस प्रशासनसँगै हो त्यसकारण पुलिस प्रशासन इमान्दार हुनुपर्छ भ्रष्ट हुँदाखेरि के हुन्छ भन्ने कुरा यो वास्तवमा देखाउन खोजेको के हो भने राजनीति गर्ने व्यक्तिहरूले आफ्नो शक्ति सञ्चयको लागि प्रहरीलाई पब्लिकलाई प्रेसलाई कसरी चाहिँ म्यानिपुलेट गरिरहेको छ त्यो गर्न दिनुहुन्न भन्ने नै सन्देश हो थ्याङ्क यू अब त्यो पोलिटिकल कुरा के भनौँ यसमा हजुर हजुर के चाहिँ जातीय मुद्दा माओवादीको एजेन्डा हो हामीले पोलिटिकल फिल्म के अरे पोलिटिकल ड्रामा बनाएका छौँ होइन
अरु पार्टीको नाम जोडेछ र छैन त्यस्तो माओवादीको छैन भन्नुभा माओवादीको छ केही छ दुईटा मिलेर हामीले चाहिँ तिनटा शक्तिलाई अब त्यो हेर्नुहोस् यो पोलिटिकल कुरा चाहिँ नसुन्नुहोस् प्लिज होइन होइन म कुनै पनि पोलिटिकल पार्टीसँग म न्युट्रल मान्छे हो कुनै पनि पोलिटिकल पार्टीसँग मेरो केही पनि सम्बन्ध छैन हजुर अनि हामीले माओवादी एमाले या काङ्ग्रेस या राजपा भनेर केही गरेकै छैन पार्टीको नाम लिएकै छैन होइन अब केही फिल हुन्छ भनेपछि त्यो चाहिँ कोइन्सिडेन्टल त्यो जस्ट संयोग हुन्छ नि त्यही हो हामीले अब तपाईँलाई मन पऱ्यो भने अब हामी खास तपाईँहरूको अब फिडब्याक कुरेर बसिरहेको थियौँ अब सबै नेता इभन कार्यकर्ताहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ फिल्म हेर्नलाई सबैजनाले आग्रह गर्छौँ फिल्म हेरिदिनु होला नजिकैको सिनेमाघरमा गएर आजदेखि सबै ठाउँमा अल नेपाल रिलिज भइसकेको छ त्यो मेरो पर्सनल विश्वास पनि हो र त्यो यथार्थ पनि हो पुलिसले चाह्यो भने पुलिस प्रशासनले चाह्यो भने सबै चिज ठाउँमा राख्न सक्छ 100% यो फिल्म कति न कति पावर पोलिटिक्स पुलिस प्रेस पब्लिक यो सेरोफेरोमा घुमेको छ भनेपछि पुलिस म्यानुपुलेट भएको छैन फिल्ममा पुलिसले चाहिँ अरूलाई म्यानुपुलेट गरेर जे होस् मिसन सक्सेस पारेको छ त्यो चाहिँ देखाउन खोजेको छ मेरो देश विकासको लागि कोही मारिनु जरुरी छैन म भाइलेन्सको पक्षमा छैन त्यो स्टोरी हो स्टोरीमा चाहिँ अब स्टोरीको आफ्नो एउटा हुन्छ नि समापन कसरी गर्ने त्यो हिसाबले हो त्यसको बारेमा अब सस्पेन्स राखौँ म अडियन्स आएर हेर्नुहुन्छ फिल्म पोलिटिकल ड्रामा छ यसमा इमोसनल छ सबभन्दा राम्रो के छ यसमा पक्ष भनेको वुमेन इम्पावरमेन्ट यसमा देखाइएको छ युथ इम्पावरमेन्ट देखाइएको छ र राजनीतिमा गलत व्यक्तित्वहरू पनि हुँदो रहेछ भनेर र यसलाई सफाया गर्नको लागि नयाँ जेनेरेसनले कसरी नेतृत्व लिन सकिन्छ र खास गरेर पुलिस प्रशासनमा पनि राम्रो व्यक्तित्वहरू रहिरहेको छ भनेर यो फिल्म देखाएको छ र यो मलाई लागिरहेको छ एउटा म्यासेजपूर्ण जति म्यासेज एउटा दिनुपर्ने हो राजनीति प्रेसलाई र पुलिसलाई यो फिल्मले राम्रो म्यासेज दिए जस्तो मलाई लाग्छ तपाईँले त्यसमा दुईवटा क्यारेक्टर हेर्नुभयो होला त्यसमा आयुष क्यारेक्टर पनि छ र फेरि बबिता छ अल्का छ तिनीहरू सबै युथ छ र आइदर त्रिपाठी पनि युथ क्यारेक्टर नै हो त्यसमा कस्तो देखाइएको छ भने अगर हामीले सोच्छौँ केही चेन्ज गर्न भनेर अभियसली चेन्ज हुन्छ र त्यति बेला हामीलाई जहाँ जहाँबाट राज्यबाट सहयोग जुन चाहिएको हुन्छ त्यसमा देखाइएको छ त्यो राज्यबाट पनि सहयोग भेटेको छ र रिजल्ट पनि राम्रो दिइएको छ त्यसमा तर मलाई के लागिरहेको थियो भने कि म मेरोमा जुन एउटा कला छ मेरो राजनीति क्यारियरले यसलाई नछेकोस् भनेर एउटा पोजिटिभ क्यारेक्टर र यसमा एउटा राम्रो म्यासेजहरू र सम्पूर्ण नेपाललाई कसरी झल्काउन सकिन्छ भनेर म यसमा इन्भल्भ भएको हो र त्यही भएर म यो फिल्म खेलेँ र यो तपाईँहरू पत्रकार हुनुहुन्छ र मेरो नाउँ कृष्ण सिंह हो तपाईँले मेरो बारेमा पत्ता लगाउन सक्नुहुन्छ र अभियसली अगर मैले कहीँनिर खराब गरेको छु भने तपाईँहरूले मलाई प्रश्न चिन्ह उठाउन सक्नुहुन्छ त्यो तपाईँहरूको दायित्व हो त्यस्तो केही छैन मेरो 10 सालको राजनीति क्यारियर हो र म विभिन्न कालखण्ड चाहिँ पार गरेर यहाँसम्म पुगेको हो त्यही भएर म आफ्नो बारेमा मैले भन्दा पनि मैले अगर कहीँ खराब गरेको छु भने त्यो कुरा तपाईँहरूले उठाइदिँदा राम्रो हुन्छ अगर मैले खराब गरेको छु भने अगर मैले राम्रो गरेको छु भने त्यो त केही भन्नु नै छैन थ्याङ्क यू भेरी मच होइन रियल लाइफ र रियल लाइफमा धेरै कुराको फरक हुन्छ होइन अब यो एउटा फिल्ममा चाहिँ कथाले मागेको गरिन्छ भने रियल लाइफमा चाहिँ अब धेरै कुराहरू चाहिँ फरक व्यावहारिक हुनु पऱ्यो धेरै कुराहरू फरक पर्छ त्यो अपोजिट हुन्छ पोलिटिकल इस्युमा बनेको फिल्मभित्र जुन संरक्षण देखाएको छ तपाईँ जस्ता युवालाई कतिको युज गरेको पाउनुहुन्छ
साँच्चिकै यो एकदमै अहिले जे भइरहेछ त्यो नै फिल्ममा देखाइएको छ. म आफूले फिल्म हेर्दा पनि म एज अ आर्टिस्ट नभइदिएको भए म आफू त्यहाँ फिल म भएको फिल गरिरहेको हुन्थ्यो होला जस्तो लाग्छ. नेताले मात्रै युज गराएको हुन्थ्यो, युवा पनि चाहन्छ नेताहरूको पछि लाग्नको लागि होइन. कतिपय कुराहरू कस्तो हुन्छ भने एउटा मान्छे पावर हुनको लागि, पावरफुल हुनको लागि चाहिँ नेताको छेउमा जाने, पुलिससँग हिमचिम बढाउने, पत्रकारसँग ऊ गर्ने चाहिँ त्यो कतिले चाहिँ चाहिरहेको पनि हुन्छ नेतासँग नजिक हुनलाई. त्यो एकदम अभियसली भइरहेकै हुन्छ, हामीले कति सुनिरहेको हुन्छ. अब वास्तविक राजनीतिमा चाहिँ त्यो डाइरेक्टली आएको हुँदैन होइन, हामीले चाहिँ त्यसलाई देखाउन खोजेको छ र त्यो भइरहेको एकदम भइरहेको कुरा पनि हो. अब यहाँ राजनीति बिना त कोही पनि मान्छे सायद बाँच्न सक्दैन होला. एउटा राजनीति एउटा सबैले गरेको हुन्छ र म चाहिँ कुनै पार्टीको नलागिकन म एउटा चाहिँ समाज सेवाको हिसाबले चाहिँ म आस्था राख्छु राजनीतिमा. अडियन्सलाई एकचोटि यो फिल्म हेरिदिनुहोस्, तपाईँले आफू नै त्यो फिल्मभित्र पाउनुहुनेछ र यस्तो फिल्म हाम्रो नेपालमा कमै बन्छन् र मलाई जहाँसम्म लाग्छ यो इस्युमा अहिलेसम्म फिल्म बनेको छैन होला र एकचोटि हेरिदिएर हामीलाई चाहिँ कमेन्ट गरिदिनुहोस् भन्ने चाहिँ नेपाली फिल्मलाई पनि प्रोत्साहन गरिदिनुहोस्, नेपालमा पनि यस्तो टाइपको सब्जेक्टमा फिल्म बन्दो रहेछ भन्ने लाग्छ भन्ने चाहिँ मलाई म र हेरेर प्रतिक्रिया दिइदिनुहोस् भन्ने. हामीले यो फिल्म बनाउँदाखेरि म यो फिल्मसँग सुरुदेखि नै हामी आजभन्दा 5 वर्ष अगाडिदेखि हामीले रिसर्च गरेका छौँ. यो फिल्म सुटिङ भएको पनि 2 वर्ष अगाडि हो र 5 वर्ष अगाडिदेखि हामी स्टोरीमा एकदम गरिरहेको छौँ. यतिसम्म रिस्की थियो कि यो स्टोरीमा एउटा शब्दले चाहिँ द्वन्द ल्याउने खतरा थियो र त्यसमा रिसर्च गर्नलाई हामीलाई झन्डै 2-3 वर्ष त हामीले रिसर्चै गरेका छौँ. यसमा हामी पुरै तराईमा गएर जनकपुर, वीरगन्ज, तपाईँको रौतहट सबैतिर गएर एक एकजनासँग मान्छे भेटेर अनि अर्कोतर्फ एउटा राजनीतिक इस्यु थियो, अर्को पुलिसको इस्यु थियो. हामीले रमेश खरेल सर अहिले जो डिआइजी हुनुभयो उहाँसँग पनि धेरै सल्लाह सुझाव लिएर पुलिसको धेरै जस्तै मिरा चौधरी, वसन्त कुमार लामा, नरेन्द्र उप्रेती सरहरूसँग, राजुबाबु श्रेष्ठ उहाँहरूसँग धेरै हामीले एक एउटा कुरामा चाहिँ हामीले एकदमै रिसर्च गरेर बनाएको हो. धेरै धेरै मधेसी नेताहरूसँग पनि भेटेको छ. जस्तै हाम्रो कृष्ण सिंह हुनुहुन्छ, हाम्रो कलाकारै हुनुहुन्छ, जुन त्रिपाठीजीको रोल गर्नुभएको छ उहाँ आफै पनि एउटा मधेसको युवा नेता हुनुहुन्छ. अनि हाम्रो देवु शाह जुन यसमा देवु शाह बन्नुभएको छ, रमेश रञ्जन झा उहाँ पनि एउटा कुनै राजनीतिक दलमा हुनुहुन्छ मधेसमा बसेर. जस्तै हाम्रो नन्दु श्रीवास्तव उहाँ पनि हाम्रो फिल्मको प्रड्युसर हुनुहुन्छ, उहाँ आफै पनि नेता हुनुहुन्छ त्यहाँ त वीरगन्जको. हामीले धेरै नेतासँग भेटेर रिसर्च गरेका छौँ यहाँबारे. होइन, उहाँहरूले जो हाम्रो फिल्मसँग आबद्ध हुनुहुन्छ उहाँले राम्रो राम्रो उहाँहरूले कहिले पनि मधेस र पहाड छुट्टिनुहुन्न, यस्तो छुट्टिनुपर्छ, यस्तो मधेस र यो भनेर कहिले पनि भन्नुभएको छैन. उहाँहरूले तराईमा बसेर पनि एकताकै राजनीति गरिरहनु भएको छ अहिलेसम्म. हामीले बोलाएको छौँ उहाँहरूलाई धेरैजनासँग, आज पनि धेरैजनालाई बोलाउने कुरा थियो, धेरैजना आउने कुरा थियो. उहाँहरूको के कुराले गर्दा आउनुहुन्न हामी देखाउँछौँ, एक एकजनालाई ल्याएर या ग्रुपमा ल्याएर. हामीले त ग्रुपमा राखेर उनीहरूलाई बहसै गराउने हाम्रो एउटा योजना थियो तर यसले चाहिँ फेरि अर्कै मोड लिएला कि भनेर चाहिँ हामीले बहस चाहिँ गराएनौँ तर फिल्म चाहिँ हामी देखाउँछौँ. अब पोलिटिक्स मनपर्छ मलाई पनि होइन, अब त्यो हिसाबले गर्दाखेरि मजा आयो जस अलिअलि पोलिटिक्स सिकियो पनि भन्नुपर्छ होइन. अब त्यस्तै हो, हेर्दाखेरि कस्तो लाग्यो तपाईँहरूलाई त्यही हो. सबै जस्ता युवालाई राइट बनाएर युज गर्ने कतिको पाउनुहुन्छ रियलमा चाहिँ? रियलमा त यो रियल बेस नै हो होइन मुभी, अब तपाईँहरूलाई थाहा नै भइसक्यो. तर यस्तो युवाहरूलाई युज गर्ने, युज गरेर युज मात्र होइन थ्रो गर्ने पनि परिपाटी छ. अब नेपालको राजनीतिमा भन्नुपर्दा अब कति हामीले देखिसकेका छौँ होइन, कति इन्काउन्टर भइसकेका पनि छन् होइन. त्यो एउटा यो रङ वे हो एउटा नेताहरूले, किनभने एउटा युवाहरूलाई कम्तीमा एउटा राम्रो शिक्षा दीक्षाको लागि एउटा प्रोत्साहन गर्ने ठाउँमा एउटा आफ्नो राइट ह्यान्ड बनाउने अनि गुन्डागर्दीमा लगाउने, युज गर्ने, आफ्नो स्वार्थ पुरा गरेपछि थ्रो गर्ने यिनीहरूलाई कसरी हुन्छ? अब जेल हाल्ने हो कि होइन?
उसलाई चाहिँ इन्काउन्टर गराउने हो कि यस्तो परिपाटी छ यो चेन्ज होस्। अब मेरो चाहना यो मुभी सबै नेताहरूलाई देखाउने थियो, अब यो चाहिँ मेरो बसको कुरा रहेन होइन, अब समयले साथ दिएसम्म सबै नेताहरूले हेरौँ र जनताहरूले पनि बुझ्नुपर्छ यो फिल्मलाई, किनभने यो फिल्म कस्तो बनेको छ भन्दाखेरि यो राजनीति परिवेशमा नेपालको ठ्याक्कै सम पक्रेको छ कि यसले अहिलेको डेटको राजनीति इस्युलाई होइन, जनताले हेर्दाखेरि बुझिदिनुपर्छ यो के भइरहेछ, तराई मधेस के हो होइन, यो चाहिँ तराईलाई इन्डियाको रूपमा नै हेर्न थालिसकिएको छ होइन, यसले बुझ्दाखेरि यदि यो सिनेमा राम्रो गइदियो भने चाहिँ देश अलिकति चेन्ज हुन सक्ने सम्भावना पनि छ मेरो विचारमा। यस्तो काम मेरो विचारमा है कुनै ठुलो र कुनै सानो हुँदैन, अब म ठ्याक्क लालटिन मुभी सकिने बित्तिकै मलाई नरेन दाईले भन्नुभयो हाम्रो प्रड्युसर साहबले, राज यस्तो छ यो क्यारेक्टर चाहिँ तिमीले गर्नुपर्छ भन्नुभयो दाई, मैले मैले सिधै भने म गर्दिनँ दाई उ गर्नु मिल्दैन पनि, मैले नै यसै गरी भने एक्चुली स्क्रिप्ट सुन नि त भन्नुभयो, स्क्रिप्ट सुने स्क्रिप्ट भयङ्कर लाग्यो, कुनै पनि राम्रो चिजमा एउटा सानो पार्टमा बस्नु पनि राम्रै कुरा हो, त्यसरी लिनुपर्छ कि हरेक कुरा नेगेटिभ, म ठुलो बन्छु, समयले ठुलो बनाउने हो मान्छेलाई होइन, आफ्नो कामले बनाउने हो, कुनै सानो ठुलो रहेन र मलाई एउटा स्क्रिप्टमै चित्त बुझ्यो, भयङ्करै चित्त बुझ्यो र यसले केही राम्रै काम गर्छ र राम्रो चिजको एउटा पार्ट चाहिँ मैले हुनुपर्छ भन्ने कुरा रह्यो र एउटा अनेस्ट कुरा भन्नुपर्दाखेरि मैले जति सिनेमा क्षेत्रमा आउनुभन्दा अगाडि सिकेको थिएँ थिएटरहरूमा जहाँ भन्नु त्यहाँ चाहिँ मैले त्योभन्दा बेटर सिक्न पाएँ एउटा प्र्याक्टिकल्ली के, जस्तो म भन्दा एकदम सिनियर एक्टर हाम्रो सौगात दाई होइन प्रमोद उनीहरू एउटा राम्रो चाहिँ पर्फर्मेन्स गर्ने आर्टिस्टमा मैले गन्छु कि, उनीहरूसँग दिनै चाहिँ हाम्रो के हुन्थ्यो सेटमा भने झगडा पर्ने कि, तैँले यो बोल्ने मैले यो बोल्ने मैले यो बोल्ने होइन यो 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 डाइलेक्ट भएन यसरी जाउँ यसलाई, हाम्रो डाइरेक्टर साहबले यतिसम्म फ्री दिनुभएको थियो कि हामीलाई जति सक्छ तिमीहरू तिनैजना चाहिँ गर्नुपर्छ र गरेर आउनु राम्रो चिजलाई चाहिँ म क्याच गर्छु भन्नुहुन्थ्यो कि, र तपाईँहरूले सिनेमामा हेर्नुभएको छ मेरो जति छ मलाई दिएको मैले त्यति नै गरेको छु र उहाँहरूले मैले भन्दा धेरै पाउनुभएको छ र धेरै गर्नुभएको छ कि, त्यो चाहिँ डाइरेक्टर साहबले गर्दाखेरि हो र मैले त्यसबाट धेरै सिकेको छु, सायद भोलिको दिनमा काम लाग्ला, म चाहिँ त्यसरी गएको छु, यो रोमान्टिक भनेको छँदैछ भइहाल्छ नै, चलचित्रले केही हदसम्म मोटिभेट पनि गर्नुपर्छ भन्ने मान्यता अडियन्सको पनि हो, तर यी प्रकारका रोलले चाहिँ बेरोजगार युवाहरूलाई अझ गलत काम गर्नका लागि प्रोत्साहन त मिल्ने होइन कतै, नै नै त्यो आफ्नो बुझाइमा भर पर्छ होइन, अब त्यसमा त्यति गलतै गर्नुपर्छ युवाले भन्ने छैन कि, युवाले गलत गर्दैछन् भन्ने कुरा चाहिँ हामीले देखाउन खोजेका छौँ होइन, किनभने कुनै अब जस्तो म गलत गर्न जाँदैछु र चितकब्रा गलत गर्दैछ भने त्यहाँ अर्को एउटा क्यारेक्टर पनि छ जसले यो गलत र सही गर्नुपर्छ भन्ने एउटा क्यारेक्टर पनि छ, त्यसलाई सब मिक्स मार्क्स छ होइन, अब बुझ्नुपर्छ एउटा मनदेखि सिनेमा हेरिदिनुपर्छ र बुझिदिनुपर्छ, बुझ्दाखेरि यसले प्रभाव त राम्रै पार्छ, नेगेटिभ होइन कि पोजिटिभ नै पार्छ, हस् थ्याङ्क यू सो मच।